मन्त्री हेरफेरको कुरामा चाहिँ प्रधानमन्त्रीज्यूको सम्बोधनलाई र पार्टीभित्र अब मन्त्रीले जवाफ दिने कुरा मन्त्रीले आफ्नो विषयवस्तु राख्ने कुरा बाँकी नै छ तर मन्त्री हेरफेर भनेको चाहिँ अधिकार प्रधानमन्त्रीको हो संसदीय व्यवस्था भनेको प्रधानमन्त्रीय व्यवस्था हो प्रधानमन्त्रीय प्रणाली हो प्रधानमन्त्रीले आफूलाई असहज भएमा एकदलीय सरकार छ आफ्नो मात्रै छ भने त जति बेला नि बदल्न सक्नुहुन्छ तर गठबन्धनको भएको हुनाले गठबन्धनका दलका शीर्ष नेताहरूसँगको परामर्शबाट प्रधानमन्त्रीले मन्त्रीलाई जुनसुकै बेला पनि हेरफेर गर्न सक्ने प्रावधानलाई काङ्ग्रेस अवरोध भन्दैन होइन स्वाभाविक हिसाबले मुलुकको सरकार सफल हुँदा प्रधानमन्त्री सफल हुँदा मुलुक सफल हुने हो सफलता र असफलताको दोस्रो गुण दुइटै पुरस्कार र सजाय दुइटै प्रधानमन्त्रीले लिने भएको हुनाले प्रधानमन्त्रीले आफ्नो अनुकूलको मन्त्री परिषद चाहिन्छ आफ्नो दलको मात्रै नभएको हुनाले अरू दलबाट आउने मन्त्रीहरू पनि प्रधानमन्त्रीलाई सहयोग गर्न सक्ने सहयोग गर्न चाहने मन्त्री हुनुपर्छ भन्ने मान्यता हाम्रो पनि हो प्रधानमन्त्रीको नै रहेको छ त्यसो भएको हुनाले प्रधानमन्त्रीले गठबन्धनका दलहरूसँग छलफल गरेर जुनसुकै बेला नै मन्त्री परिषद हेरफेर गर्न सक्नुहुन्छ भन्ने हाम्रो पुस 12 गते दिउँसो 1 बजे भनिएको थियो 2 बजे बैठक प्रारम्भ भयो र बैठक प्रारम्भ हुनसाथ सभापतिज्यूको अनुमतिले महामन्त्री विश्वप्रकाश शर्माले प्रस्ताव पेश गर्नुभयो र प्रस्तावमा आजको बैठकको प्रस्तावमा पार्टीको साङ्गठनिक गतिविधिका बारेमा एउटा दोस्रो अहिले यो महासमितिको बैठकको तयारी तेस्रो विषयमा अहिले हामी चाहिँ राष्ट्रिय मेलमिलाप दिवसको 16 गते कार्यक्रम गर्दैछौँ त्यो कार्यक्रमको बारेमा तयारीका बारेमा र पार्टीको निर्धारित पूर्व निर्धारित कार्यक्रम तर स्थगित भएको थियो समुदायमा काङ्ग्रेस भन्ने एउटा कार्यक्रम र अर्को चाहिँ सरकारमा रहेका मन्त्रीहरूले पार्टी केन्द्रीय कार्य समितिलाई आफआफ्नो मन्त्रालयका कार्य सम्पादन भएका विषयहरू अथवा प्रगतिका विषयहरूलाई पार्टीलाई जानकारी गराउने विषय र विविध विषयमा राष्ट्रिय सभा साङ्गठनिक अरू विषयहरू विभिन्न गतिविधिहरूका बारेमा 5 वटा विषयमा आज छलफल भइराखेको छ विषयवस्तुभन्दा बाहिर कुनै पनि केन्द्रीय सदस्यहरू जानुभएको छैन स्वाभाविक हिसाबले पार्टी सङ्गठन कसरी गइराखेको छ पार्टीभित्रका समस्याहरूलाई पनि आफआफ्नो जिल्लाका समस्याहरूलाई केन्द्रीय सदस्यले प्रस्तुत गर्नुभएको छ राष्ट्रिय सभामा सदस्यको छनौट गर्दा कम्तीमा पार्टीले सबैलाई न्याय गरोस् कसैलाई निरन्तर एउटै व्यक्तिलाई दोहोऱ्याइरहने र कसैलाई कहिल्यै पनि अवसर नपाउने स्थिति नरहोस् पार्टीले खोजेर भए पनि मूल्याङ्कन गरोस् र न्याय गरोस् भन्ने केन्द्रीय सदस्यज्यूहरूको वक्ताहरूको त्यो धारणा रहेको छ महासमितिको बैठकमा प्रस्तुत हुने पार्टीका नीतिहरू छन् कम्तीमा ती नीति प्रभावकारी रहन् र तिनले आम जनतामा रहेको अहिले चिन्ता अथवा दलप्रतिको जुन बुझाइ छ त्यसमा फरक ल्याउने गरीको नीति प्रस्तावहरू महासमितिले पास गरोस् भन्ने कुरा छ भने पार्टीका गतिविधिहरू अलिक सुस्त रहेको हुनाले त्यसलाई चुस्त दुरुस्त बनाउनका लागि सबै तहमा पार्टी सङ्गठनलाई मजबुत बनाएर जानुपर्छ भन्ने धारणा प्रस्तुत भएको छ राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा पछि 16 गते हुने राष्ट्रिय मेलमिलाप दिवसको कार्यक्रमलाई अलिकति प्रभावकारी भइजाउँ र विगतमा चाहिँ हामी पार्टीको आन्तरिक रूपमै मात्रै कार्यक्रम गर्थ्यौँ राष्ट्रिय मेलमिलाप भन्ने तर काङ्ग्रेसका बिचमा बसेर अन्तर्क्रिया गर्ने छलफल गर्ने गोष्ठी गर्ने गर्थ्यौँ भने अब चाहिँ राष्ट्रिय राजनीतिक दलहरूका बिचमा पनि यसलाई अलिक फराकिलो ढङ्गले छलफल गरौँ र बिपीको राष्ट्रिय मेलमिलाप नीतिलाई राष्ट्रिय नीतिकै रूपमा स्थापित गरौँ भन्ने कुराको धारणा साथीहरू